नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अल्मोडा राणा उप्रेतीको कहिले भेट्ने खै भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ म तपाईँहरूलाई भर्जन 2 को चाहिँ लेसन दिइरहेको छु। गीत चाहिँ डी माइनरको कीमा छ र गीतमा युज भएको कर्डहरू डी माइनर, बी फ्ल्याट मेजर, जी माइनर, सी मेजर अनि एफ मेजर। सो जम्मा जम्मा यति कर्ड: डी माइनर, बी फ्ल्याट, जी माइनर, सी मेजर अनि एफ मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप स्ल्याप अप डाउन अप डाउन अप स्ल्याप अप डाउन अप, यस्तै त। अब गीतको कर्ड प्रोग्रेसन हेरौँ। यो चाहिँ एन्ड्रो र हाम्रो अगाडिको लाइनहरूमा चाहिँ कर्ड यस्तो छ: डी माइनर, बी फ्ल्याट, जी माइनर अनि सी। इच कर्डमा एक एक राउन्ड जाने है त। त्यही गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु थियो नि थाहा छैन। त्यही गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भा छैन। राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा। अब चाहिँ यो पार्टमा चाहिँ सी, बी फ्ल्याट, जी माइनर अनि सी जाने है त। सरी। राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। सो दुईचोटि रिपिट भएपछि कोरस आउँछ र कोरसमा आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ लाग्दैन। सो कोरसमा चाहिँ अब अगाडिको त्यो एन्ट्रो जस्तै कर्ड छ है, तर अब तपाईँहरूले यो जी माइनर कर्डको सट्टा एफ बजाउने, भन्नाले डी माइनर, बी फ्ल्याट, एफ अनि सी। सरी। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। सो यही नै थियो गीतको मेन कर्ड प्रोग्रेसन। अब अर्को लाइनबाट फेरि हाम्रो सुरुको जस्तो कर्ड प्रोग्रेसन रिपिट हुन्छ, वर्स, प्री कोरस अनि कोरस है त। वर्समा हाम्रो डी माइनर, बी फ्ल्याट, जी माइनर अनि सी जाने, त्यसपछि प्री कोरसमा आएर सी, बी फ्ल्याट, जी माइनर, सी जाने, अनि त्यसपछि कोरसमा चाहिँ गएर डी माइनर, बी फ्ल्याट, एफ अनि सी। सो यही अर्डरमा चाहिँ तपाईँहरूले कर्ड प्रोग्रेसन चेन्ज गर्नु होला है त गीतको। सो अब लेसन चाहिँ यही नै हो। गीतको केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिँदा हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।